कति टाइम लाग्छ त? टाइम लाग्छ 1.5 घन्टा लाग्छ। 1.5 घन्टा पछि कति प्याक हो भने साइन गरिदियो नि त। So, hello everyone, welcome back to the another video of PASA vlog. आज चाहिँ म बाइकको सर्भिसिङ गर्न जाँदैछु अनि छोटो भिडियो बनाइदिउँ न त सर्भिसिङको पनि भनेर। यो बाइक चाहिँ 1583 किलोमिटर चलिसकेछ। अब सर्भिसिङ गर्ने चाहिँ खास 3000मा हो, 3000 किलोमिटरमा गर्ने सर्भिसिङ या 4 मन्थमा हो। मैले चाहिँ आज बिहान यसो बुक यो कहिले रहेछ सर्भिसिङको भनेर आज बिहान यसो हेरेको त ल 4 महिना त पुगिसकेछ भने बाइक किनेको। म त अझै अर्को महिना होला सोचेर बसिरहेको। अनि जानु पर्यो नि फेरि एकटा सर्भिसिङ छुट्यो भने अब जे हुन्छ सर्भिसिङ त टाइममा गराउनु पर्यो। त्यही भएर सर्भिसिङ गराउन जाँदैछु म। अनि एज युजुअल मैले चाहिँ मेरो बाइक धोएको छैन अझै। जहिले धुन्छु भन्छु धुनै अल्छी लाग्छ भने आज त धुनु पर्ला। आफै नधोए पनि वासिङमा लग्नु पर्दा बाइक 34 भयो क्या बाइक। लगाइस अब चाहिँ एकैचोटि वहीँ सोरुम पुगेर भेटौँला है। लगाइस हामी चाहिँ सर्भिस सेन्टर आइसक्यौँ भनेको त के हो यार यस्तो प्याक छ त। हजुर सर्भिस गराउने सर्भिसिङ अब खाना खाएर बल्ल है। कति टाइम लाग्छ? यो बाइक छ अझै। हजुर त्यहाँ छ भाइ। कति टाइम लाग्छ त? टाइम लाग्छ 1.5 घन्टा लाग्छ। पछि बाइक छोडिदिनु न त। अब फेरि प्याक हुन्छ यहाँ बाइक। अब खाना खाएर आयो भने प्याक हुन्छ। प्याक हुन्छ बरु भन्छ जब काटेर बाइक राखिहाल्नु बुझिहाल्नु। हजुर Few moments later. लगाइज हामीले चाहिँ बाइक त्यहीँ छोड्यौँ। अझै साँझ 3 बजे हुन्छ अरे। बाइक लाइनमा लागेछ। एकछिनमा भेटौँला अब साँझै। Much later. लगाइज हामी चाहिँ सर्भिसिङ भइसक्यो रहेछ बाइकको। जस्तै टाइम लाग्यो। एक्सिडेन्ट भएर रहेछ बाइक। अब चाहिँ बाइक वासिङ गर्न लगाउँ है। अब त्यहाँ एकैचोटि उतै गएर भेटौँला। लगाइज हामी चाहिँ अब वासिङ गर्ने ठाउँमा छौँ मोटरमा। बाइकको वास भइरह। अब टाइम लाग्छ हेर्नु है त वासिङको। ल फाइनल्ली हाम्रो आज बाइक पनि धुलाइयो। अब धोएपछि त क्या सेक्सी देखेछ भने बाइक त टलक्क टल्केछ। अनि आजको त्यो सर्भिसिङको कुरा गर्नुपर्दा चाहिँ सर्भिसिङ चाहिँ मलाई अराउन्ड 200 भन्छु सरी 900 पर्यो। मोबिलको मात्रै प्राइस पर्यो। अब हुन त अब 5 सर्भिस हो कि 6 सर्भिस त फ्री सर्भिस हो, त्यही भएर
सर्भिस चार्ज त लाग्दैन त्यही पनि अरू चाहिँ केही चेन्ज गर्नु परेन ठिकै हो अनि 1500 किलोमिटरमा चाहिँ मेरो यो बाइकको रिभ्यू चाहिँ के छ भनेपछि बाइक चाहिँ अब कम्फर्टेबल त एकदम कम्फर्टेबल छ होइन अनि तर अलि पावर कम छ क्या बाइकमा हुन त अब 150cc को बाइकमा पावर पनि कति होस् अब लङ टुर सर्ट राइडहरूको लागि चाहिँ राम्रो छ बाइक माइलेज पनि राम्रो दिन्छ अराउन्ड 40 देखि 45 को माइलेज दिइरहेछ यो बाइकले अनि त्यही हो लङ ट्रिपकोमा चाहिँ त्यही पावर नभएर अलि त्यही एउटा चाहिँ ड्रब्याक छैन अनि अर्को एउटा ड्रब्याक चाहिँ यहीँबाट के बाहिरबाट कहाँबाट भाइब्रेसन टाइममा कहिलेकाहीँ आवाज आउँछ कि अब त्यो चाहिँ खै के हो Fzs V3 को चाहिँ प्रब्लमै छ अरे ट्याङ्कको अब अरू त्यस्तै अहिलेसम्म त राम्रो छ बाइक डेली कमिटमेन्टको लागि चाहिँ राम्रो छ अनि आजको यो सानो भ्लग चाहिँ यतै गरमै त के भइरहेको यहाँ exam चलिरहेको क्या ल see you in the next vlog until then take care bye bye